हामीले चाहिँ एउटा यो जनताको आवश्यकता स्थानीय भूगोल परिवेश अनुसार चाहिँ नीति तथा कार्यक्रमहरू ल्याउन सक्छौँ। यही क्षेत्रमा यहाँहरू वर्षौँदेखि यही क्षेत्रमा जनताको सुख दुःखमा भिजेर गइरहनु भावनाले यहाँहरूबाट प्राप्त सुझाव सल्लाह अनुसार हामीले आगामी वर्षको योजना निर्माणमा पृष्ठपोषक रूपमा यसलाई लिने गरी आजको यो कार्यक्रम तयार गरिएको हो। र योभन्दा अगाडि हामीले नगर स्तरका सबै राजनीतिक दलका प्रमुखजीवहरूलाई पनि बोलाएर हामीले एक चरणको छलफल गरिसकेका छौँ। उहाँबाट चाहिँ लिखित सुझावहरू पनि हामीले माग गरिसकेका छौँ, सम्भवतः भोलि पर्सिसम्म दिए आइसक्लान्। र यसै शेरफरमा दोस्रो चरणमा हामी यहाँहरूलाई चाहिँ अब यहाँहरू राज्यको चौथो अङ्ग धेरै कुरा त हामी हाम्रो चाहिँ के अरे नारायण सरले अलिक बताइ पनि सक्नु भएको छ यसको उद्देश्य पृष्ठभूमिको विषयमा। यसै शेरफरमा चाहिँ म अहिलेसम्म चाहिँ यो नगरले चाहिँ यसपालि गरेका मुख्य मुख्य कुराहरू र आर्थिक प्रगति पनि संक्षिप्त रूपमा यहाँसँग चाहिँ राख्न मन गर्न चाहन्छु। खास गरी यो वर्ष हाम्रो चाहिँ अब जे कुरा गर्नु पनि पैसै चाहिँ रहेछ, हाम्रो पर्याप्त बजेट नभएको, आन्तरिक स्रोत पनि ज्यादै नहुनुभएको कारणले त्यस्तो देखिने काम त गरेका छैनौँ। तर पनि गाउँ टोल बस्ती स्तरबाट चाहिँ आएका योजनाहरूलाई कसरी हाम्रो बजेटको चाहिँ सीमाभित्र राखेर चाहिँ पुरा गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले यो विधिको शासन भन्ने लोकतन्त्रको एउटा त्यो त्यसको चाहिँ आधारमा उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गर्दै हामीले चाहिँ खुला पूर्वाधारमा चाहिँ विगतमा चाहिँ ट्र्याक खोलिएका सडकहरूको स्तरोन्नति गर्ने कामहरू गरेका छौँ। खास गरी नगरपालिकाको केन्द्रसँग जोड्ने ओडालाई जोड्ने सडकहरूलाई चाहिँ हाम्रो पहिलो प्राथमिकता राखेर यो चाहिँ अब हाम्रो नगरको बजेटले मात्रै सम्भव नहुने हुनाले समग्र प्रदेशबाट चाहिँ हामीलाई सामान्यकरण अनुदानको रूपमा आउने रकमबाट चाहिँ केही नगरपालिकाले थप गर्दै ठुला योजनाहरू त्यसरी गरेका छौँ। त्यसपछि दोस्रो प्राथमिकतामा चाहिँ हामीले एक घर एक धारा अभियान कालिम्पोङ मेयर साहबहरूको त्यो लक्ष्यलाई पुरा गर्नको लागि केही ठुला योजनाहरू खानेपानीका योजनाहरू पनि हामीले सञ्चालन गरेका थियौँ। त्यस्तै गरी अर्कोमा चाहिँ अब सिँचाइ अब हाम्रो चाहिँ यो सुखाग्रस्त क्षेत्र पनि भएको र अब नजिकै चाहिँ सुनकोसी लिखु नदीहरू बहिरहेको कारण त्यहाँबाट चाहिँ अलिक ठुला पूर्वाधार सिँचाइ योजनाहरू पनि निर्माण गर्ने गरी हाम्रो लक्ष्य थियो। तर पनि प्राप्त बजेटलाई सम्भव भएसम्म केही सिँचाइका योजनाहरू पनि सम्बोधन हामीले गरेका थियौँ। र त्यसपछि एउटा टोल बस्ती स्तरबाट आएका योजनाहरूलाई चाहिँ सडकमा म त्यस्तै खाने पनि सिँचाइकै र केही सामुदायिक भवनहरू निर्माण गर्ने कामहरू हामीले गरेका थियौँ। र खास गरी यो चालु वर्षमा चाहिँ हाम्रो 75,87,741,641 हाम्रो बजेट थियो। त्यसको समग्र प्रगति चाहिँ चालुतर्फ 61.83% र पुँजीगततर्फ 40.65% र समग्रमा 54.95% चाहिँ हाम्रो प्रगति भएको छ अहिलेसम्म। खास गरी वित्तीय प्रगति कम भए तापनि हाम्रो भौतिक प्रगति चाहिँ लगभग 75% सम्पन्न भइसकेको छ। केही योजनाहरू ठेकाबाट ठुला योजनाहरू ठेकाबाट र अरू सानातिना योजनाहरू गोर्खा समिति मार्फत सञ्चालन गरेकोमा अधिकांश योजनाहरू सम्पन्न भए भुक्तानी लिन आउने क्रम जारी छ। केही चाहिँ हाम्रो बजेट नै अब सङ्घीय सरकारबाट प्राप्त सामान्यकरण अनुदान लगभग 25.89% चाहिँ घटेर आउने भनेर सूचना प्राप्त भएपछि केही कामहरू चाहिँ हामीले अलिक गर्न सुस्त गरेका छौँ। भोलि काम सम्पन्न होला भुक्ता दिन सकिएन भन्ने समस्या होला भन्ने हिसाबले पनि त्यो गरेका छौँ। र पैसा आयो भने सम्भवतः असारमा 15 गतिभित्रै हाम्रो सबै योजनाहरू सम्पन्न हुने गरी हाम्रो अभियानलाई अगाडि बढाएका छौँ। यो चाहिँ भयो अहिलेसम्मको प्रगति। यसलाई विस्तृत रूपमा चाहिँ हामीले 1 जेठ 14 गते रामपुरको चाहिँ वडा नम्बर 5 रामपुरमा चाहिँ सार्वजनिक सुनवाई कार्यक्रम राखेका छौँ। दोस्रो चौमास्या अवधिको प्रगति त्यो बेलामा चाहिँ समग्र रूपमा चाहिँ हाम्रा भएका विकास निर्माण र सेवा प्रभावका भौतिक तथा वित्तीय प्रगतिहरूलाई चाहिँ यहाँहरू समक्ष राख्ने नै छौँ। र आज चाहिँ मैले भने र खास गरी अर्को वर्ष चाहिँ अब अलिक नतिजामूलक र दिगो विकासका योजनाहरू ल्याउन सकौँ र चाहिँ यहाँहरूको पनि के कस्ता योजनाहरू ल्याउँदा चाहिँ ठिक हुन्छ त्यो खालका सुझावहरू प्राप्त गर्न सकौँ भन्ने उद्देश्यले नै यो कार्यक्रमको आयोजन गरेको हुँदा यहाँहरू हाम्रो मन्त्रालय स्वीकार गरेर आउनुभएको छ। यहाँहरूलाई लागेको यहाँहरू